NepalNews.com. News from Nepal, as it happens. मगर समुदायले नयाँ बन्ने संविधानमा आत्मनिर्णयको अधिकार सहितको मगर स्वायत्त प्रदेशको सुनिश्चितता गरिनुपर्ने माग गरेका छन्। नेपाल मगर संघको हालै गुल्मीमा सम्पन्न भएको दशौं महाधिवेशनका निर्णयहरू सार्वजनिक गर्न मंगलबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै संघले सो माग गरेको हो। संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्दै संघीय संरचनामा राजनीतिक तथा सामाजिक अग्राधिकार आत्मनिर्णयको अधिकार सहितको जातीय स्वशासन र पहिचानको आधारमा मगरा स्वायत्त प्रदेशको नयाँ बन्ने संविधानमा सुनिश्चित गरिनुपर्दछ। तोकिएको मितिमा जनपक्षीय संविधान घोषणा गर्नुपर्ने माग गर्दै संघले संघीय संरचना सम्बन्धमा गठित आयोगले मगर लगायत सबै आदिवासी जनजातिहरूको भावनालाई यथोचित रूपमा सम्बोधन गरिनुपर्नेमा पनि जोड दिएको छ। राज्यको पुनर्संरचना समिति र राज्य पुनर्संरचना उच्च स्तरीय सुझाव आयोगले मगर लगायत आदिवासी जनजातिहरूको भावना र मागलाई यथोचित सम्बोधन गरिनुपर्छ। संघले नयाँ संविधानमा मगर लगायतका सबै जात जातिको अधिकारको सम्मान गरिनुपर्ने, राज्यका हरेक क्षेत्रमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने, शिक्षा स्वास्थ्य रोजगार जस्ता क्षेत्रमा पनि समान सहभागिता हुनुपर्ने जस्ता कुरा पनि सुनिश्चित गरिनुपर्ने बताएको छ। त्यसै गरी राष्ट्रिय जनावर गाईलाई हटाइनुपर्ने, मगर जातिको माघे पर्व र भूमे पर्वलाई तत्कालै राष्ट्रिय पर्व घोषणा गरिनुपर्ने लगायतका माग पनि संघले अगाडि राखेको छ। संघको गुल्मीमा सम्पन्न महाधिवेशनले महेन्द्र थापा मगरको अध्यक्षतामा 49 सदस्यीय केन्द्रीय कार्य समिति गठन गरेको थियो। नेपाल मगर संघको माग सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.